नमस्ते सबैजनालाई, यु आर वाचिङ मेगी डिजर च्यानल विथ सुनिल। एन्ड आज चाहिँ हामी यस भिडियोमा चाहिँ तपाईँहरूले सिटिभिटीको स्कलरसिप फर्म भर्ने तरिका सिकाउन गइरहेको छौँ। सो यो भिडियोलाई स्किप नगरी पुरै हेर्नु होला भन्न चाहन्छु। सो हे गाइज, विथआउट डिली लेट्स गेट स्टार्टेड भिडियो। र तपाईँहरूले सिटिभिटीको स्कलरसिप फर्म भर्नको लागि फर्स्ट अफ अल तपाईँहरूको एउटा कुनै पनि वेब ब्राउजरमा जानुपर्ने हुन्छ। यो फर्म तपाईँहरूले मोबाइलबाट पनि भर्न सक्नुहुन्छ, तर मोबाइलबाट अलिकति कम्प्लिकेटेड हुन्छ होइन, त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ। यदि तपाईँसँग ल्यापटप या कम्प्युटर के छ होइन त्यो छ भने चाहिँ तपाईँको झनै सजिलो हुने भइहाल्यो। सो गाइज, आफूसँग जे डिभाइस छ त्यही युज गर्नु होला भन्न चाहन्छु। सपोज मैले यो वेब ब्राउजर खोलेँ है, त आई होप कि तपाईँहरूले चाहिने जति सबै डकुमेन्टहरू चाहिँ बनाएर राख्नु भइसक्यो होला भन्ने चाहिँ मेरो धारणा छ। किन भन्दा योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई सिटिभिटीको फर्म भर्नको लागि चाहिने डकुमेन्टहरूको बारेमा चाहिँ एउटा भिडियो अलरेडी बनाइसकेको छु, अनि तपाईँले त्यो भिडियोहरू हेर्नुभएको छ भने प्लिज गएर एकचोटि हेर्नुहोस् होइन, अनि त्यसपछि यो भिडियो हेर्नु होला। सपोज अब हामी एउटा वेबसाइटमा जानुपर्ने हुन्छ, द्याट इज सिटिभिटीको अफिसियल वेबसाइट, द्याट इज www.ctevt.exam.org.np। अब त्यसपछि इन्टर गर्ने, र मैले के गरेँ भन्दा ट्याक्कै यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ है, तपाईँहरूले हेर्नु होला। त्यसपछि यहाँ छ स्कलरसिप इन्ट्रान्स फर्म भनेर है, स्कलरसिप इन्ट्रान्स फर्ममा यहाँ हेर्न सक्नुहुन्छ, वेलकम टु सिटिभिटी क्लासिफाइड स्कलरसिप फर्म सबमिसन सिस्टम 2079, वर्गीकृत निशुल्क छात्रवृत्ति आवेदन फारम 2079 है। यसमा के लेखेको छ हल्का फुल्का त पढ्नु पऱ्यो राइट गाइज, तपाईँहरूलाई इजी बनाउनको लागि राइट, फर मेक यु इजी गाइज। यसमा के भनेको छ, वर्गीकृत या निशुल्क छात्रवृत्ति आवेदन फारम भर्ने आवेदकहरूले ध्यान दिनुपर्ने कुराहरू। फर्स्टमा के छ, नेपाल सरकारको सरकारी वा सामुदायिक विद्यालय वा सिटिभिटीको अङ्कित विद्यालयबाट एसई एसएलसी टिएसएलसी अध्ययन गरेको हुनुपर्नेछ, भनेपछि प्राइभेट स्कुल पढ्ने स्टुडेन्टहरूले यो भर्न पाउँदैन है, त्यो चाहिँ सबैजनालाई थाहा नै होला। यदि टूमा हेर्नु चाहिँ त्यही कुरा लेखिएको छ, आवेदकले निजी विद्यालय द्याट इज बोर्डिङ स्कुलबाट एसई एसएलसी टिएसएलसी अध्ययन गरी वर्गीकृत निशुल्क छात्रवृत्तिको आवेदन फारम भरेमा त्यस्तो आवेदकको फारम स्वतः रद्द हुनेछ र शुल्क फिर्ता गरिने छैन। अब फर्म भर्नको लागि चाहिने 1000 हो, उसले सपोज स्कलरसिपको लागि भनेर होइन के गरेछ अन्त, यदि फर्म भरेको केसमा चाहिँ उसको शुल्क चाहिँ के हुँदैन, रिटर्न हुँदैन, तर उसको फर्म चाहिँ स्वतः रद्द हुन्छ है। सो केयरफुल यदि त्यस्तो कसैले सोच्नु भएको छ भने राइट। त्यसपछि के छ भन्दा, यसमा एप्लिकेसन डेडलाइन भनेको 4/29, द्याट इज साउनको 29 लास्ट डेट हो। योभन्दा अगाडिको भिडियो पनि मैले अलरेडी त तपाईँहरूलाई एक्सप्लेन त गरिसकेको छु राइट। यसमा त्यसपछि छ डिप्लोमा तहको वर्गीकृत निशुल्क छात्रवृत्तितर्फको अनलाइन आवेदन फारममा कागजात संलग्न गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। यो यसको बारेमा मैले अलरेडी भनिसकेको छु के कागजात चाहिन्छ, कहाँ कहाँ गएर बनाउने भनेर होइन, योभन्दा अगाडिको भिडियो चाहिँ हेर्नु होला तपाईँहरूले। त्यसपछि छ प्री डिप्लोमा तहको वर्गीकृत निशुल्क छात्रवृत्तिको तर्फको अनलाइन आवेदन फारममा कागजात संलग्न गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना, यो नै त्यही हो। अब त्यसपछि छ अब सुरु हुन्छ है फर्म कसरी भन्ने भन्ने विषयमा, द्याट इज सेलेक्ट एप्लिकेसन टाइप, यो भनेको आवेदन फारमको किसिम होइन। यदि तपाईँ डिप्लोमा या पिसिएल हो क्लासिफाइडको लागि हो भने तपाईँले फर्स्टमा चुज गर्नुपर्ने हुन्छ होइन, यदि तपाईँ चाहिँ प्री डिप्लोमा या टिएसएलसी क्लासिफाइडको लागि हो भने चाहिँ तपाईँहरूले सेकेन्ड चुज गर्नुपर्ने हुन्छ है। यो त तपाईँहरूले सजिलै छ, त्यस्तो कन्फ्युज हुने केही छैन। यसमा दस्तुर भनेको द्याट इज डिप्लोमा या पिसिएलको लागि रु 1000 द्याट इज 1000 लाग्ने भयो, र प्री डिप्लोमा या टिएसएलसीको लागि दस्तुर भनेको 500 लाग्छ है। त्यसपछि न्यू युजरमा क्लिक गर्नु होला है। त्यसपछि यस्तो इन्टरफेस आउँछ है, त्यसमा लेखिएको हुन्छ द्याट इज प्री पेमेन्ट डिटेल, एउटा मोबाइल नम्बरबाट दुवै तहमा आवेदन फारम भर्न सकिन्छ, तर एउटै मोबाइल नम्बरबाट एउटै तहमा एकजना परीक्षार्थीले एउटा आवेदन फारम भर्न पाउँछ। बुझ्नुभयो होला तपाईँहरूलाई, यदि दुईटै तहमा तपाईँहरूले एप्लाई गर्न चाहनुहुन्छ भने त्यही एउटै मोबाइल नम्बरबाट हुने भयो राइट। यदि तपाईँले चाहिँ एउटै स्टुडेन्टले चाहिँ फेरि त्यही एउटै नम्बरबाट चाहिँ के गर्नु पाउन्न, द्याट इज एउटै तहमा चाहिँ त्यही नम्बरबाट चाहिँ दुई ठाउँमा फर्म चाहिँ भर्न पाउनुहुन्न राइट। बुझ्नुभयो होला भन्ने मेरो आशा छ, यदि केही कन्फ्युजन छ भने प्लिज
प्लिज डोन्ट फर्गेट टु कमेन्ट डाउन अन द कमेन्ट सेक्सन बिलो भन्न चाहन्छु। त्यसपछि छ हामी सुरु गर्छौँ फर्म भर्नको लागि। अब यसमा छ एप्लिकेन्ट नेम, परीक्षार्थीको नाम, थर यसमा म कसको नाम लेख्छ भने त मलाई म्यासेज गरेको रहेछ कि म्यासेजले कमेन्ट गरेको रहेछ जानकी साउथ भन्ने एकजना बहिनीले है, त्यही भएर म उहाँकै नाम लेखिदिन्छु जसको लेख्ने हुन्छ है। जे ए यानि कि जानकी, मिडियल नेम छैन उहाँको, उहाँको लास्ट नेम एसएयुडी साउथ लेखेँ भने ट्याक्क लेखेँ। त्यसपछि इन्टर एप्लिकेसन भ्यालिड मोबाइल नम्बर है, मोबाइल नम्बर लेख्नु पऱ्यो। सपोज अहिलेको लागि म मेरो नम्बर लेख्छु र मैले त्यसमा चाहिँ अलिकति ब्लर गरिदिन्छु है प्राइभेसीको लागि। त्यसपछि प्रोसिड टु पेमेन्टमा क्लिक गर्नु होला। त्यो क्लिक गर्नु भइसकेपछि यस्तो एउटा नेक्स्ट पेजमा जानुहुन्छ तपाईँ, जहाँ लेखेको हुन्छ अलरेडी पेड र पे नाउ। यसको मिनिङ भनेको यदि तपाईँले अलरेडी होइन बैङ्क भाउचरको थ्रु या अस्ति योभन्दा अगाडिको भिडियोमा एउटा मैले नोटिसमा दिएको बैङ्क भाउचरको नम्बर दिएको थिएँ नि त, यदि तपाईँले त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा अलरेडी भर्नु भइसकेको छ भने त्यसमा टोकन नम्बर मात्र हाल्नुपर्ने हुन्छ होइन। अथवा तपाईँले होइन अब फर्म भर्दा भर्दै यदि तपाईँले चाहिँ भर्खरै पेमेन्ट गर्न लाग्नुभएको छ भने पे नाउमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको जुन एकाउन्ट छ त्यसबाट पेमेन्ट गर्नु होला। सपोज मैले अहिले खल्ती चुज गरेँ, त्यसपछि प्रोसिडमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको खल्ती मोबाइल नम्बर राख्नु होला, कुन मोबाइलबाट चाहिँ तपाईँको खल्ती आइडी बनाउनु भएको छ होइन त्यो क्लिक गर्नु होला। र त्यसपछि खल्तीको पिन, 4 डिजिटको पिन हुन्छ जुन होइन, त्यो क्लिक गरेपछि हेर्नुहोस् त कति तिर्नुपर्ने छ पे आरएस 1000। किन भन्दा मैले चुज गरेको त के हो डिप्लोमा अन्त, सो ट्याक्क पेमेन्ट क्लिक पेमेन्ट दिनु होला होइन। अब योभन्दा अगाडिको प्रोसेस चाहिँ मैले लाइभ देखाउन सकिँदैन, आई वान्ट टु एक्सट्रिमली सरी फर द्याट। किन भन्दा मसँग कुनै स्टुडेन्टहरू कनेक्ट छैन भने, नभए त मैले कुनै स्टुडेन्टको डेमोको रूपमा उसको फर्म पनि भर्थ्यौँ र एउटा भिडियो पनि बनाउने मेरो सोच थियो, तर मसँग कन्ट्याक्टमा कोही भएन होइन। त्यही भएर मैले योभन्दा अगाडिको प्रोसेस चाहिँ स्क्रिनसट ल्याएको छु होइन फर्मको कस्तो कस्तो स्टेप आउँछ, र त्यही अनुसार चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। किन भन्दा यही योभन्दा अगाडिको स्टेप जानलाई पेमेन्ट गर्नुपर्ने हुन्छ कति त 1000। किन भन्दा एउटा भिडियो बनाउनलाई 1000 त तिर्न सकिँदैन, सो सरी फर द्याट। त्यसपछि यो स्टेपको लागि मैले पिडिएफ बनाएको छु, त्यही भएर स्टेप बाई स्टेप सिकाउँछु। अब म पिडिएफ खोल्छु, यहाँ छ पिडिएफ। अब त्यसपछि हेर्नु है, हेर्नुहोस् है, लास्ट इयर चाहिँ इसेवा थियो होइन, इसेवाबाट पनि पेमेन्ट गर्न सकिन्थ्यो, यसपालि चाहिँ इसेवाको अप्सन छैन रहेछ। तपाईँहरूले खल्तीबाट के गर्नु होला, खल्ती डिजिटल वालेटबाट पेमेन्ट होला। त्यसपछि छ हेर्नुहोस् त, त्यसपछि कन्टिन्यू पेमेन्ट भन्नेमा आउँछ, द्याट इज पेमेन्ट सब्मिट गर्नुभएपछि तपाईँ अर्को पेजमा पुग्नुहुन्छ। तपाईँले पेमेन्ट सब्मिट गर्नु भइसकेपछि यस्तो एउटा पेज खुल्छ जहाँ भनेकै हुन्छ कङ्ग्रेचुलेसन योर पेमेन्ट हेज बिन भेरिफाइड एन्ड यु हेभ सक्सेसफुली लगइन भन्छ होइन। त्यसपछि तपाईँले एउटा स्ट्रङ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ, त्यहाँ चेक त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ न्यू पासवर्ड र कन्फर्म पासवर्डमा एउटा पासवर्ड राख्नु होला होइन। त्यसपछि एउटा स्ट्रङ पासवर्ड राख्नु होला, त्यसपछि कन्फर्म त्यही पासवर्डलाई फेरि रिटाइप गर्नु होला होइन। रिटाइप गर्नु भइसकेपछि त्यसपछि ओके भन्ने बटन हुन्छ होइन, त्यसपछि सेभ गरिदिनु होला होइन। त्यसपछि तपाईँको नम्बर र पासवर्ड दुइटै भयो, तपाईँले जुनसुकै बेला पनि यो वेबसाइटले लगइन गर्न सक्नुहुन्छ त्यो नम्बर र यो पासवर्ड युज गरेर। त्यसपछि अर्को पेजमा पुग्नुहुन्छ तपाईँ, पछि छ अर्को पेजमा पुग्नुभएपछि तपाईँको ट्याक्क पर्सनल डिटेल्स भनेर आउँछ है, पर्सनल डिटेल र एड्रेसको एउटा फर्म खुल्छ। त्यसपछि ट्याक्क हेर्नुहोस् त, फर्स्ट नेम, त्यसपछि मिडल नेम, लास्ट नेममा ट्याक्क आफ्नो नाम लेख्नु होला। फर्स्ट नेम चाहिँ, फर्स्ट नेम भनेको तपाईँको नामको फर्स्ट है। सपोज एउटा अघि मैले एकजनाको नाम लेखेको थिएँ, द्याट इज जानकी साउथ होइन, फर्स्टमा जानकी लेख्ने त्यसपछि साउथ लेख्ने। अनि त्यसपछि जेन्डर छ, जानकी भने त फिमेल हो त्यही भएर फिमेल चुज गर्ने। त्यसपछि डेट अफ बर्थ राख्ने बिएसमा, बिएस भनेको नेपाली डेट अफ बर्थ, एडी भनेको इङ्ग्लिस डेट अफ बर्थ है। त्यो चाहिँ तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ हाम्रो पात्रोबाट नि गर्न सक्नुहुन्छ, या त गुगलको नि हेल्प गर्न सक्नुहुन्छ यदि तपाईँले थाहा छैन भने। यदि तपाईँको नागरिकता बनाइसक्नु भएको छ भने त्यसमा त अभियसली भइहाल्छ नि है। त्यसपछि फादर्स मदर्स नेम राइट, त्यसपछि फादर्स एन्ड मदर्सको नेम लेख्नु होला। त्यसपछि कन्ट्याक्ट नम्बर लेख्नु होला तपाईँहरूको है। त्यसपछि के लेख्नु होला, त्यसपछि इमेल लेख्नु होला, तपाईँको इमेल नै इम्पोर्टेन्ट हुन्छ है अब एसी पछिको डेजहरूमा चाहिँ। इमेल ट्याक्क आफ्नो अफिसियल इमेल
लेख्नु होला त्यसपछि रिलिजन त्यसपछि कास्ट लेख्नु होला त्यसपछि को अब को तल मैले स्लाइड गरे भने त्यो फर्ममा आउँछ यस्तो फोटो एउटा फोटो तपाईहरुले अपलोड गर्नुपर्ने हुन्छ यो भन्दा अगाडिको भिडियो मैले तपाईहरुलाई एउटा पीपी साइजको फोटो चाहिन्छ भनेको थियो र त्यसपछि सिग्नेचरको फोटो ट्याग है अब त्यसले कसरी गर्ने हो त तपाईले मोबाइलबाट स्क्यान गर्ने है तपाई सीएसई स्क्यानर भन्ने एप छ त्यो चाहिँ बेस्ट एप हो मोबाइल एन्ड्रोइड को लागि चाहिँ र ट्याक्कै सीएसई स्क्यानरले स्क्यान गर्ने अथवा तपाईको मोबाइलको फोनको क्वालिटी चाहिँ राम्रो छ भने ट्याक्क फोटो खिचेर नि तपाईहरुले क्रप गर्ने अपलोड गर्न सक्नुहुन्छ तर फोटोको लागि चाहिँ के भन्दा म्याक्सिमम साइज भनेको 50 केबी है 50 केबी भन्दा कम साइजको मात्र तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ राइट यसमा नि लेखिएको छ यदि तपाईको फोटोको साइज चाहिँ त्यो 50 केबी भन्दा बढी छ भने तपाईले चाहिँ फाइल रिड्युस गर्न सक्नुहुन्छ है फोटोको साइज त्यसको लागि चाहिँ तपाईहरुले गुगलमा जानु पर्ने हुन्छ म त्यो नि सिकाउँछु है तपाईहरुलाई मैले लाइभ डेमो देखाउन नसके नि तपाईहरुले त्यो चाहिँ म पक्कै सिकाउँछु तपाईहरुलाई जस्तो कि फोटो साइज रिड्युसर भनेर गुगलमा जानु होला अथवा जुनसुकै ब्राउजरमा जानु भने हुन्छ फोटो साइज रिड्युसर भनेर क्लिक गरे त्यसपछि फर्स्ट अप्सनमा क्लिक गर्नु होला त्यसपछि यहाँ सेलेक्ट इमेज भन्ने अप्सन आउँछ ट्याक जुन तपाईको पीपी साइजको फोटो जुन छ त्यसले ट्याक सेलेक्ट गर्नु होला त्यसपछि यसमा तल डाउनलोड भन्ने अप्सन आउँछ त्यहाँबाट तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ है त्यहाँबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ अनि डाउनलोड भएको फोटो चाहिँ कहाँ राख्ने त हाम्रो यता फर्ममा राख्नु पर्छ ट्याक यहाँ फर्ममा राख्ने अनि त्यसपछि सिग्नेचर फोटो एउटा प्लेन पेपरमा व्हाइट पेपरमा ट्याक सिग्नेचर गर्ने त्यसलाई फोटो खिच्ने स्क्यान गर्ने है सीएसई स्क्यानरले त्यसलाई अपलोड गर्ने त्यसको साइज चाहिँ फेरि 20 केबी भन्दा सानो हुनु पर्यो राइट म्याक्सिमम 20 केबी हो र त्यसको साइज चाहिँ 20 केबी भन्दा ठुलो छ भने गुगलमा जानुहोस् त्यसको साइज रिड्युस गर्नुहोस् है एउटा मोबाइल एप्लिकेसन छ फोटो भिडियो साइज रिड्युसर भन्ने त्यसबाट नि तपाईँहरूले गर्न सक्नुहुन्छ राइट त्योभन्दा सजिलो चाहिँ गुगलबाट छिटो हुन्छ है यो ट्याक गर्नु भइसकेपछि नेक्स्ट अब तपाईँहरूको फर्म खुल्छ तल स्लाइड गर्दाखेरि क्लासिफाइड कोटा द्याट इज वर्गीकृत छात्रवृत्ति कोटा भन्ने एउटा अप्सन हुन्छ राइट त्यसमा तपाईँहरूले के गर्नुपर्ने हुन्छ तपाईँ चाहिँ कुन क्याटेगोरीमा पर्नुहुन्छ होइन तपाईँ जनजाति हो कि अपाङ्ग हो कि होइन दलित हो कि महिला हो कि महिला दलित हो कि दुर्गम क्षेत्रको हो कि पिछडिएको वर्ग हो कि होइन के हो ट्याक्क त्यो चाहिँ थाहा हुनु पऱ्यो त्यसको डकुमेन्ट पनि के हुनु पऱ्यो रेडी हुनु पऱ्यो बिकज मैले अलरेडी भनिसकेको छु कुन कुन डकुमेन्ट कहाँ कहाँ गएर बनाउने कसरी बनाउने कस्तो फर्मेट हुन्छ मैले सबै भनिसकेको छु तपाईँहरूलाई सपोज तपाईँ चाहिँ के हो अरे दलित हो अरे है यदि तपाईँ दलित हो भने कहाँ चुज गर्ने ट्याक्क फर्ममा चुज गर्नु पऱ्यो र त्यसपछि चुज फाइलमा ट्याक्क चुज फाइलमा अप्सन क्लिक गर्ने त्यसपछि तपाईँले स्क्यान गरेर राखेको फाइल ट्याक्क यहाँ अपलोड गर्ने है त्यसपछि यदि तपाईँ चाहिँ सपोज म पिछडिएको वर्ग अरे यसमा कहाँ छ थ्री नम्बर मात्र थ्रीमा ट्याक्क चुज क्लिक गर्ने त्यसपछि चुज फाइलमा के गरेर फाइल चुज गर्ने द्याट इज अपलोड गरिदिने है यसरी नै तपाईँ कुनमा पर्छ जे होस् आफू जुनमा पर्छ त्यो चाहिँ ट्याक्क क्लिक गर्ने त्यसपछि फाइलको अपलोड गर्ने तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला है यदि बुझ्नु नभएको केसमा अथवा बिचमा तपाईँ आफैले फर्म भर्न घरमै भर्न खोजिराख्नु भएको केही प्रब्लम आयो भने प्लिज कन्ट्याक्ट मी है म डेमा चाहिँ म एभाइलेबल हुन कलेज जानुपर्छ होइन मर्निङ एन्ड मर्निङ भन्दा नि इभिनिङतिर चाहिँ म जस्ट फ्री त हुन्न तर नि म तपाईँहरूको हेल्प चाहिँ जरुर गर्छु यदि तपाईँहरू आफै पनि फर्म भर्न खोजिराख्नु भएको छ है भने चाहिँ राइट यो मुस्लिम यताउता के छ होइन ट्याक्क गर्नु होला क्लिक गर्ने फाइल रिड्युस गर्ने किनभने डकुमेन्ट त तपाईँले अलरेडी बनाउनु भइसकेको छ होइन त्यसपछिको स्टेप भनेको द्याट इज अदर इम्पोर्टेन्ट डकुमेन्ट्स भन्ने चाहिँ दिस इज भेरी भेरी इम्पोर्टेन्ट है किनभने यदि फर्म भर्दाखेरि डकुमेन्ट चाहिँ राम्रोसँग अपलोड गर्नु राम्रो क्लियरसँग आउनेखेरि द्याट इज स्क्यान गर्नु द्याट इज द मस्ट है त्यो चाहिँ एकदम मस्ट इम्पोर्टेन्ट हुन्छ राइट बिकज यसको पनि त मार्क्स जोडिन्छ नि तपाईँहरूले मार्कसिट तपाईँहरूको एसईको जिपिएबाट पनि त 30 मार्क्स जान्छ नि त होइन मैले अलरेडी भनिसकेको छु नि त तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा सो यसमा छ हेर्नुहोस् त सिटिजनसिप अर बर्थ सर्टिफिकेट इक्विभ्यालेन्ट आइडेन्टिटी डकुमेन्ट नागरिकता वा नागरिक जन्म जन्मदर्ता प्रमाणपत्र यदि तपाईँको सिटिजनसिप कार्ड बनाउनु भइसकेको छ भने त्यो ट्याक्क स्क्यान गरेर यसमा हाल्नुहोस् र यदि तपाईँको यदि नागरिकता नबनाएको केसमा चाहिँ जन्मदर्ता स्क्यान गर्ने यसमा हाल्नु पऱ्यो म्याक्सिमम् साइज भने कति छ यसमा हेर्नुहोस् त 80 केबीदेखि 300 केबीको बिचमा हुनु पऱ्यो यसमा चाहिँ फेरि 300 केबीभन्दा सानो र 80 केबीभन्दा ठुलोको हुनु पऱ्यो फाइल चाहिँ यो केसमा त्यसपछि चाहिँ गभर्मेन्ट कम्युनिटी रिकमेन्डेसन लेटर तपाईँले पढेको विद्यालय चाहिँ नेपाल सरकार अन्तर्गतको
सामुदायिक विद्यालय हो भनेर प्रमाण गरेको प्रमाणपत्र होइन, ट्याक्क त्यो यसमा चुज गर्ने फाइल ट्याक्क यसमा अपलोड गर्ने। त्यसपछि चाहिँ तपाईँको एजुकेसन क्वालिफिकेसन भन्ने फर्म खुल्छ। त्यसपछिको स्टेपमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ डिग्री भन्ने अप्सन छ, तपाईँ एसइई अथवा एसएलसी दिनुभएको छ भने फर्स्टमा क्लिक गर्नुहोला। यदि तपाईँ प्री डिप्लोमा अथवा टिएसएलसीको स्टुडेन्ट हो भने ट्याक्क यहाँ सेकेन्डमा क्लिक गर्नुहोला। त्यसपछि त्यहाँ सोध्छ तपाईँहरूको स्कुलको नाम सोध्छ, एड्रेस, त्यसपछि टाइप अफ स्कुल अनि कुन इयरमा पास गर्नुभयो त्यस सोध्छ। त्यसपछि सिम्बल नम्बर एसइईको होइन, डिभिजन अथवा अहिले चाहिँ तपाईँको ग्रेड होइन, कुन ग्रेड आएको छ त्यो लेख्नुहोला। एसएलसी मार्क्स अप्टेन होइन, कुन कति जिपी आएको छ त्यो लेख्नुहोला होइन। ट्याक्क त्यो भर्ने, त्यसपछि सबमिट गर्ने, त्यसपछिको ओके गरेपछि अर्को स्टेपमा जानुहुन्छ तपाईँ राइट। त्यसपछि चाहिँ डिजायर्ड प्रोग्राम एन्ड इन्स्टिच्युट अध्ययन गर्ने कार्यक्रम र शिक्षालयको प्राथमिकीकरण होइन, यो भनेको कलेजको प्रायोरिटीकरण भनिन्छ। तपाईँ कुन प्रदेश फर्स्टमा छ प्रोभिन्स होइन, तपाईँ कुन प्रदेशमा पढ्न चाहनुहुन्छ, प्रोभिन्स वानमा हो कि टूमा हो कि होइन, प्रदेश अब बागमती प्रदेशमा हो कि गण्डकी प्रदेशमा हो भने गण्डकी प्रोभिन्समा चुज गर्नु पऱ्यो, फाइभमा हो कि होइन, कर्णालीमा हो कि सुदूरपश्चिममा हो कि कुनमा पढ्न चाहनुहुन्छ होइन, सो त्यसलाई ट्याक्क क्लिक गर्ने र त्यो प्रदेशमा भएको कलेजहरू चाहिँ तल देखाउँछ है। अब त्यसपछि त्योभन्दा अलिकति तल कलेजहरू देखाउँछ, द्याट इज इन्स्टिच्युट नेम भन्ने अप्सन हुन्छ, ट्याक्क त्यहाँ देखाउँछ तपाईँको प्रदेशमा कुन कुन कलेज छ होइन, डिप्लोमाको कोर्सेसहरूको लागि ट्याक्क त्यो देखाउँछ। अनि त्यसपछि त्यहाँ कलेजको नामहरू देखाउँछ, कुन कलेज तपाईँलाई बेस्ट लाग्छ होइन, कुन कलेज पढ्न तपाईँले एकदम मन छ, तपाईँको ड्रिम कलेज कुन हो त्यो ट्याक्क चुज गर्ने है। त्यसपछि सबैभन्दा फर्स्टमा त्यो कलेज चुज गर्ने, त्यसपछि सेकेन्डमा त्योभन्दा अलिकति कम मन पर्ने होइन, सपोज त्यो कलेज पाएन भने म चाहिँ यो यसमा पढ्छ है भन्ने त हुन्छ नि त, त्यसमा चुज गर्ने, त्यसपछि थर्ड, त्यसपछि फोर्थ है। तपाईँलाई कम मन पर्ने चाहिँ लास्टमा राख्नु पऱ्यो, सबैभन्दा मन पर्ने कलेज चाहिँ कहाँ राख्नु पऱ्यो, स्टार्टिङमा राख्नु पऱ्यो है। ट्याक्क त्यो क्लिक गरेपछि इन्टर गर्नु होला। त्यो गरिसकेपछि त्यति भरिसकेपछि तपाईँको फर्म चाहिँ के हुन्छ, फर्म भर्ने कार्यक्रम चाहिँ सकियो है। त्यसमा बिचमा एउटा ऊ छ के भन्दा, यसमा एउटा ऊ चाहिँ छुट्या छ के भन्दा, तपाईँहरूको एसइईको मार्कसिट र एउटा एडमिट कार्ड अपलोड गर्ने एउटा अप्सन हुन्छ यही उतिर होइन, त्यो कलेज सेलेक्ट गर्नुभन्दा अलिकति माथितिर, किन भन्दा यो स्क्रिनसटमा मैले सबै देखाउन सकिनँ, आइएम सो सरी फर द्याट, किन भन्दा पेमेन्ट गरेपछि मात्र फर्म खोल्ने भयो कि त्यही भएर छ यस्तो भएको है। त्यसपछि फर्म भर्न तपाईँहरू कम्प्लिट हुन्छ, फर्म भर्न सकिसकेपछि यस्तो अप्सन आउँछ है, यस्तो ट्याक्क आएपछि यसमा सेभ भन्ने अप्सन हुन्छ, ट्याक्क सेभमा क्लिक गर्नुहोस्। त्यसपछि एकचोटि सरसर्ती चेक गर्नुहोस् कतै मिस्टेक भएको छ कि होइन, एक दुईचोटि चेक गरेर मात्र तपाईँहरूले सबमिटमा क्लिक गर्नुहोला है। सबमिटमा क्लिक गर्नुभएपछि तपाईँको के हुन्छ, यस्तो आउँछ है, टर्म्स अफ सर्भिसेस द्याट इज कम्प्लिट, नभए तपाईँले एक्सेप्ट गर्नु पऱ्यो, ट्याक्क एक्सेप्ट गर्ने, यहाँ ग्रिनमा क्लिक गरेपछि एक्सेप्ट हुन्छ। त्यसपछि तपाईँहरूको एडमिट कार्ड प्रिन्ट भन्ने अप्सन आउँछ है, त्यसपछि हेर्नुहोस् त एडमिट कार्ड प्रिन्ट भन्ने अप्सन आउँछ, ट्याक्क एडमिट कार्ड प्रिन्टमा क्लिक गरेपछि तपाईँले त्यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ र सिधै प्रिन्ट पनि गर्न सक्नुहुन्छ। ट्याक्क डाउनलोड गर्नुहोस्, मोबाइलमा राखिराख्नुहोस् है, त्यसपछि इक्जाम आउने बेला के गर्नुहोस्, प्रिन्ट गर्नुहोस् राख्नुहोस् अथवा अहिले नै प्रिन्ट गर्नुहोस् राख्नुहोस्। स्टेप चाहिँ यति नै हो है। यदि तपाईँलाई यो फर्म भर्दाखेरि कतै केही प्रब्लम आयो भने प्लिज मलाई सम्झिनु होला होइन, अथवा कसैको घरमै फर्म भर्न खोजिराख्नु भएको छ तर नभएको खण्डमा अथवा मेरो हेल्प चाहिँ होइन, मैले भन्नु होला, म त अवश्य नै फर्म भरिदिनेछु मैले भ्याएँ भने चाहिँ। किनभने कतिपय युट्युब च्यानलको ओनरहरूले अहिले पुरै उ गरिरहेको छन्, पैसा लिएर फर्म भरिरहेको छन्, म चाहिँ त्यस्तो गर्दिनँ है, म चाहिँ पैसा सैसा केही लिन्न, तपाईँहरू कसको छ हेल्प चाहिन्छ भने प्लिज मलाई भन्नु होला, म जरुर हेल्प चाहिँ गर्नेछु। यदि तपाईँले यदि भनौँ न आफूसँग कन्फिडेन्स छैन होइन, किन भन्दा मलाई पनि पहिले यस्तो भनौँ न अनलाइन वेबसाइटहरूतिर नलेज कम थियो कि होइन, फर्महरू कसरी भन्यो त्यसमा त्यस्तो नलेज कम छ भने प्लिज साइबर जानुहोस् होइन, साइबरमा बरु दुई दिन चाहिँ कति लिन्छ त्यो दिनुहोस् एक्स्ट्रा चार्ज होइन, उनीहरूले भर्न लानुहोस्। किन भन्दा तपाईँको फर्म भर्दाखेरि नै कतै मिस्टेक भयो भने त होइन के हुन्छ, द्याट इज स्कलरसिप पाउने चान्सै कम हुन्छ कि, द्याट इज डकुमेन्टहरू राम्रोसँग क्लियर बुझेन स्क्याम गर्दाखेरि त्यस्तो केसेसहरू नि कति हुन्छ होइन है, राम्रो जिपिए आयो भने नपाउनु नै हुनसक्छ कि यदि फर्म राम्रोसँग नभरेको केसमा। सो यदि आफूसँग कन्फिडेन्स छ भने प्लिज आफैले भर्नु होला होइन, दाइ दिदी कोही छ भने प्लिज दाइ दिदीले त पक्कै पनि राम्रोसँग गर्नुहुन्छ होला, न यदि तपाईँको कोही रिलेटिभ छैन भने प्लिज साइबर जानुहोस् होइन, साइबर गरेर ट्याक्क भर्न लाउनुहोस्, एक्स्ट्रा 100-200 कति लिन्छन् होइन त्यो चाहिँ दिनुहोस् भन्न चाहन्छु। सो यही गाइज आजको लागि यति नै गर्छु होला, यदि बिचमा केही प्रब्लम आयो भने प्लिज मलाई
सम्झिनु होला, मैले अलरेडी भनिसकेको छु के को थ्रु, इन्स्टाग्रामको थ्रु अथवा फेसबुक म्यासेजको थ्रु अथवा यो हाम्रो युट्युबको कमेन्ट बक्सको थ्रु है, म जसरी नै हेल्प गर्नेछु। इफ युआर न्यू इन दिस च्यानल प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब अवर च्यानल एन्ड आई विल सी यु नेक्स्ट भिडियो। टिल देन बाई गाइज एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड लाइक।